साथीहरु, आज म YouTube को थम्बनेल कसरी बनाउने pixellabबाट म pixellab एप्लिकेसन युज गरेर तपाईलाई म YouTube को थम्बनेल बनाउने तरिका सिकाउने छु। भिडियोलाई पुरा हेर्नु होला र तपाईको भिडियोको कन्टेन्ट मतलब तपाईको टाइटल जुनसुकै छ तर म कुनै एउटा चाहिँ राखेर बनाउने छु र कस्तो खालको चाहिँ हामी जस्तै थम्बनेल बनाउन सकिन्छ। आउनुस् सबैभन्दा पहिला pixellab ओपन गर्नुस्। यहाँ यस्तो आउँछ। त्यसपछि यसलाई हामी फर्स्टमा इमेज साइज जान्छौं। अब हामीले थम्बनेल बनाउनु पर्ने हुन्छ। YouTube थम्बनेल जान्छौं, सेभ गर्नु होला। यो टेक्स्ट छ, टेक्स्टबाट युज गर्दा हुन्छ, होइन भने यसलाई चाहिँ डिलिट गर्नु होला फर्स्टमा। अब हामीले ब्याकग्राउन्ड यही चाहिन्छ अरु कुन चाहिन्छ भनेपछि तपाईलाई यदि ब्याकग्राउन्ड मन पर्दैन भने तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यस्तो कलरको जुनै पनि एउटा तपाईको गार्डियन कलर हैन, कलर मात्रै छ यहाँनेरि हैन, यसरी तर गार्डियनमा राम्रो हुन्छ। गार्डियन कलर खास पनि यस्तो गर्नु होला। त्यसपछि तपाईले कलर पनि चुज गर्न सक्नुहुन्छ। यहाँनेरि प्लस आइकन गर्नुस्। त्यसपछि तपाईले कसरी यसरी यहाँनेरि हैन यस्तो गरेर गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो आछ। म चाहिँ तपाईलाई कुनै एउटाबाट देखाउने छु। हैन यो ठीक छ। यसो म तपाईलाई बनाएर देखाउने छु। यो भन्दा पनि अलि बेटर अर्को यो हुन्छ। र यसमा चाहिँ हामी अब हामीले ब्याकग्राउन्डको कलर र ब्याकग्राउन्ड चाहिँ हामी चुज गरौँ। होइन नि तपाईसँग एक्स्ट्रा ब्याकग्राउन्ड कुनै छ भने, कुनै सिन छ भने, तपाईको कुनै कपिराइट नहुने सिनहरु तपाईले फोटो जस्तै YouTube को थम्बनेल साइजको खिच्नु भयो भने त्यो तपाईले यहाँबाट पनि तपाई चाहिँ फ्रम ग्यालरीबाट चाहिँ निकाल्न सक्नुहुन्छ। जस्तै कुनै एउटा यसरी। तर म तपाईलाई त्यहीबाट चाहिँ हामी त्यहीबाट पनि गर्न सकिन्छ, यहीबाट नि। र उसको लागि हामीले के गर्नु पर्छ भन्दा हामीलाई चाहिँ के चाहिन्छ जस्तै कुनै एउटा सम्बन्धित सबै जस्तै म तपाईलाई YouTube को थम्बनेल कसरी बनाउने फर्स्ट हामीले टेक्स्ट लिनु पर्ने हुन्छ। टेक्स्टहरु चाहिँ लेख्नु होला। हामी लेख्छौं YouTube डाउन गर्नु होला। यसलाई ठुलो गर्नु होला। भनेपछि यसलाई यता साइडमा राखौं। YouTube भनेपछि अर्को चाहिँ हामीलाई नेपालीमा तपाईले फन्टहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। फन्टहरु तपाई नेपालीमा, इंग्लिशमा किबोर्डहरु YouTube को भयो। अब हामीलाई नेक्स्ट चाहिँ अर्को थम्बनेल थम्बनेल यहाँ क्लिक गर्नु होला। यसलाई ठुलो गर्नु होला। YouTube को थम्बनेल। त्यसपछि यहाँनेरि लेख्नु होला। अब यहाँ चाहिँ नेपाली लेख्नुपर्छ। कसरी बनाउने यो मात्र गरौँ। यसलाई ठुलो गर्दा नि हुन्छ। हैन हामी सँगै लेख्छौं न। कसरी बनाउने यसरी। त्यसपछि हामीलाई अर्को चाहियो एउटा। यहाँ हामी के लेख्छौं कुनै एउटा सजिलो तरिका लेख्छौं। यस्तो गरेर यसलाई चाहिँ सानै राख्नुपर्छ। त्यसपछि साथीहरु YouTube को हामी आइकन लिन्छौं। जस्तै तपाईसँग कुनै आइकन छ भने आइकनको ब्याकग्राउन्ड चाहिँ इरेज गरेर तपाईले एउटा कुनै लिनु होला। मसँग अलरेडी छ। कहाँ छ यहाँनिर यो। अनि त्यसपछि यसलाई यस्तो गर्नु होला। यसको साइज बनाउनु होला। अब
धेरै ठुलो नि राम्रो हुन्न, यतिको ठिक छ। त्यो यसलाई केही मोडिफाई गर्नुपर्छ। जस्तै तपाईँको यस्तो राख्नु होला, अनि इनर पनि राख्न सक्नुहुन्छ, स्ट्रोक पनि राख्न सक्नुहुन्छ, अनि यसलाई यो कलर राख्न सक्नुहुन्छ। दस भन्दा पनि 5 तिर ठिक होला। यो यसरी चाहिँ हाम्रो यो रेडी भइसक्यो युट्युबको थम्बनेल। अब यहाँनिर तपाईँको मोबाइल डिभाइस ल्याउन नि सक्नुहुन्छ। जस्तै यसलाई अलिकति माथि गरौँ, तपाईँसँग मोबाइलको आइकन छ भने इरेज भएको, इरेजर जस्तै कुनै एउटा यस्तो गर्नुहोस्, यसलाई नै लिनुहोस्। हामीले यहाँ पनि राख्न सक्थ्यौँ, यसमा युट्युब राखेर यसरी यो बेटर हुन्थ्यो होइन, तर यसलाई हामी तल सुताउँछौँ। यसलाई स्याडो युज गर्नु होला। त्यसमा हामी यसलाई 3D मा जान्छौँ, यसलाई रोटेट गर्नुपर्छ। यसरी अब यसमा हामी 3D मा अलिकति साइज चाहिँ सानो गर्छौँ, यसरी। भने साथीहरु हाम्रो मोबाइल र आइकन भयो। अब हामीले लास्टमा के गर्नुपर्छ, भिडियो धेरै लामो भयो साथीहरु, यहाँनिर हामी अब यसको फन्टहरु युज गर्छौँ। तपाईसँग फन्ट छ भने फन्ट युज गर्नु होला, होइन भने मसँग अलरेडी फन्टहरु छ, म तपाईलाई यही फन्टहरु युज गरेर तपाईलाई देखाउँछु। यही पप इन ब्ल्याक इटालिक, थम्बनेल कसरी बनाउने सजिलो तरिका। यहाँ हेर्नु सक्नुहुन्छ साथीहरु, हेर्नु अब चाहिँ थम्बनेल एकदम हाम्रो राम्रो भइसक्यो, एकदम सजिलो छ। अब यहाँनिर केही हामीले कुनै एउटा सानो कामहरु गर्न सकिन्छ। जस्तै हामीले एरो पनि युज गर्न सकिन्छ, होइन भने खासै इम्पोर्टेन्ट छैन, त्यही पनि तपाई युज गर्न सक्नुहुन्छ। तपाईसँग कुनै एरो छ भने जस्तै यसको एरो म युज गर्छु। यसलाई सानो गर्न सकिन्छ। अब यसलाई लुकाउनु पर्छ युट्युबको तल, मोबाइल भन्दा पनि तल गर्छ। यसो साथीहरु, अब यिनीहरुलाई लक गर्नु होला पुरै, किनकि चल्ने गर्छ। भनेपछि यहाँनिर हाम्रो एउटा मात्रै मतलब हामी कलर चेन्ज गर्न सक्छौँ। यसलाई कलर चेन्ज गर्नुपर्छ। जस्तै यो राख्नु होला, थम्बनेल ठिक छ, यसलाई येलो, यसलाई बनाउनु होला, यसलाई रेड, यसरी। अब हामीले के गर्नुपर्छ, यहाँ ड्र गरेर यहाँ जुम गर्नु होला। यसमा हामी के लेख्छौँ, जस्तै
यहाँ देख्नुहुन्छ साथीहरू यसरी चाहिँ हामी युट्युबको थम्बनेल सजिलै बनाउन सकिन्छ पिक्सल्याबबाट एकदम कम्प्युटरमा हामीले फोटोसपबाट युज गरेर बनाएको जस्तै नै राम्रै बन्छ र अरूभन्दा पनि जस्तै यस्तै पनि धेरै नै एप्लिकेसन छन् जस्तै पिक्सआर्ट छ होइन क्यानाभा यिनीहरू पनि हाम्रो राम्रो डिजाइन गर्न सकिन्छ तर म चाहिँ पिक्सल्याबबाटै खासै युट्युबको लागि चाहिँ थम्बनेल बनाउने गर्छु त्यसकारण तपाईँहरूलाई मैले चाहिँ पनि यही तरिकाले चाहिँ थम्बनेल बनाउने तरिका मैले तपाईँलाई चाहिँ सजेस्ट गरेको प्लिज भिडियो कस्तो लाग्यो लाइक गर्नु र हामीलाई कमेन्ट गर्न नबिर्सनु होला कस्तो लाग्यो भिडियो त्यसपछि हामीसँग जोडिनु लागि सब्सक्राइब गर्न नभुल्नु होला फेरि पनि भेट्नेछु अर्को नयाँ भिडियोको साथमा थ्याङ्क यू